डायरी का आवरली बुलेटिन हेल्थ एंड एजुकेशन डायरी। नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा प्रिन्स। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। राष्ट्रिय अखण्डताको विषयमा जनमत सङ्ग्रह हुन नसक्ने प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको भनाई। सीके रावतसँग भएको सहमतिलाई लिएर शङ्का नगर्न अर्का अध्यक्ष दाहालको आग्रह। सार्वजनिक सम्पत्तिको सबै विवरण 15 दिनभित्र उपलब्ध गराउन सरकारलाई अर्थ समितिको निर्देशन। विस्तृत विवरण नभएको महालेखा नियन्त्रकको भनाई। इथियोपियामा 157 जनाको ज्यान जाने गरी बोइङ 737 विमान दुर्घटना भएपछि निर्माता अमेरिकी कम्पनीमाथि दबाब, चीनले पनि उडान स्थगित गर्यो। र 4th संस्करणको झापा गोल्ड कप फुटबलको उपाधिका लागि आयोजक झापा 11 र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा जारी। साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने प्रशिक्षक खड्काको दावी। मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेसन डायरी। अब विस्तारमा, थारू समुदायको एक पुस्ताबाट अर्को पुस्तामा सर्ने वंशानुगत रोग सिकल सेलका कारण सो समुदायका व्यक्ति त्रसित छन्। सिकल सेल भएका बुवाआमाबाट जन्मिएका छोराछोरीहरूमा पनि सर्ने भन्दै कतिपयका बिहेबारी रोकिन थालेका छन्। आतंकका बीच उनीहरू रगत परीक्षणमा जोड दिन थालेका छन्। कतिपय चिकित्सकले सिकल सेल भएका अभिभावकले सन्तान नजन्माउन सुझाव दिएका छन्। कहीँ स्वास्थ्य शिविर आयोजना हुने बित्तिकै उनीहरू रगत परीक्षणका लागि पुग्ने गरेका छन्। भेरी अस्पताल नेपालगञ्जमा सिकल जाँच हुने गरे पनि पटक पटक मेसिन बिग्रिने समस्या छ। भेरी अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिसालले थारू समुदायमा आवश्यकताभन्दा बढी त्रास फैलिएको बताउनुभयो। लामो समयसम्म एउटै वातावरणमा बस्ने, आफ्नै समुदायभित्र विवाह गर्ने र गर्मी ठाउँमा बस्नेहरूलाई यो रोग लाग्ने गरेको छ। दक्षिण अफ्रिका, अमेरिका, भारतको मध्य प्रदेश लगायत क्षेत्रमा बसोबास गर्दै आएका समुदायहरूमा समेत सिकल सेल एनिमिया रोग देखिएको छ। आगामी चैतमा हुन लागेको कक्षा 8 को अन्तिम परीक्षा प्रदेश 5 मा एउटै मापदण्डमा रहेर लिइने भएको छ। एउटै मापदण्डमा परीक्षा सञ्चालन गरी परीक्षाको गुणस्तर कायम गर्न प्रदेश सरकारले निर्देशिका समेत जारी गरेको छ। निर्देशिकामा परीक्षा व्यवस्थापन सञ्चालन, उत्तर पुस्तिका परीक्षा र नतिजा प्रकाशनका विषयमा समान र वैज्ञानिक मापदण्ड अपनाउने उल्लेख छ, जसमा स्थानीय तहले परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गर्नुपर्ने उल्लेख छ। निर्देशिका कार्यान्वयनमा आए पालिकाभित्र एउटै प्रश्न पत्र हुनेछ भने प्रत्येक परीक्षा केन्द्रमा केन्द्राध्यक्ष, निर्देशक र कर्मचारीको व्यवस्थापन गर्नुपर्नेछ। कम्तीमा एकजना प्रशिक्षार्थीहरूबाट 5 वटा विद्यालयहरूका लागि एउटा परीक्षा केन्द्रको व्यवस्था गरिएको छ। संविधानले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रोल्पाको त्रिवेणी गाउँपालिकाको नेरपामा स्थापित नवनेपाल सामुदायिक क्याम्पसको अवस्था दयनीय बनेको छ। दुर्गम गाउँमा क्याम्पस स्थापना गर्ने छलफल चलाइएपछि स्थानीय 2 शिक्षकले निशुल्क जग्गा प्रदान गर्न प्रतिस्पर्धा गरेका थिए। तर क्याम्पस स्थापना भएको 1 दशक बितिसक्दा पनि अहिलेसम्म क्याम्पस भेला समेत आयोजना गरिएको छैन। दरबन्दी अनुसार क्याम्पसमा शिक्षक समेत छैनन्। दाताको सहयोगमा क्याम्पस भवन निर्माण भए पनि पढाइ नियमित छैन। मानविकी संकाय मात्रै पढाइ भइरहेको सो क्याम्पस सञ्चालन गर्न आर्थिक अभाव चर्केको छ। चन्द्रकाम लिबाङमा स्थापित जलजला बहुमुखी क्याम्पस पछिको जिल्लामै यो 2रो क्याम्पस हो। प्युठानको विकट गाउँ मानिने 9 बहिनी गाउँपालिका 8 फोपली ठुलो गाउँमा गर्भ जाँच गर्ने महिलाको संख्या बढ्दै गएको छ। गाउँपालिकाको सहयोगमा स्वास्थ्य चौकी फोपलीले गर्भवती प्रोत्साहन कार्यक्रम सञ्चालन गरेसँगै गर्भ परीक्षण नियमित गराउनेहरू बढेका हुन्। स्वास्थ्य संस्थामा सुत्केरी गराउन आउने समेत बढेका छन्। स्वास्थ्य चौकीले नियमित गर्भ जाँच गराउन आउने गर्भवतीलाई पहिलो 4 र अन्तिम 9 महिनामा साबुन, नुन, तेल, अन्डा, ब्रस, कोलगेट लगायत सामग्री दिने गरेको छ। यसको लागि गाउँपालिकाले स्वास्थ्य चौकीलाई चालु आर्थिक वर्षमा खर्च गर्ने गरी 90,000 रुपियाँ बजेट दिएको स्वास्थ्य चौकी प्रमुख अहेब विनोद शाहले बताउनु भयो। चालु आर्थिक वर्षमा 122 जना महिलाले गर्भ जाँच गराएर स्वास्थ्य चौकीले प्रदान गर्ने सामान लिएको
शाहले बताउनुभयो। हवस् त नेपालसँग सहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। प्रिन्स बिदा हुन्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।